नमस्ते हजुरहरुलाई केसीआर किचनमा स्वागत छ। आजको रेसिपी छ डोनट कसरी पकाउने भनेर। त्यसका लागि चाहिँ 4 चम्चा चिनी, 70 ml दूध, 60 ml पानी, 2 चम्चा घिउ, एक्टिभ यीस्ट 2 चम्ची र 1 चम्ची नुन लिएको छु। नुन, चिनी, पानी, दूध, एक्टिभ यीस्ट अनि यसलाई चाहिँ हामीले मजाले घोल्नु पर्ने हुन्छ। यो यीस्टलाई चाहिँ हामीले सबै मिलाउनु पर्ने हुन्छ। सबै मिक्स भइसकेको छ। अब यसमा चाहिँ हामीले 250 ग्राम अल पर्पस पिठो एड गर्नुपर्ने हुन्छ। अब पिठो यो मजाले मुस्नु पर्ने हुन्छ। यसरी मुस्ने। यसलाई चाहिँ हामीले अब 2-3 मिनेटसम्म मजाले थिच्नु पर्ने हुन्छ। यसरी यसलाई चाहिँ हामीले सबैतिर घुमाइ गर्नुपर्ने हुन्छ। 3 मिनेटसम्म यसरी मुसेर चाहिँ अब यसमा हामीले घिउ एड गर्नुपर्ने हुन्छ। अब घिउ एड गरेर चाहिँ हामीले यसलाई फेरि हामीले 2-3 मिनेटसम्म मजाले मिच्नुपर्ने हुन्छ। यसरी सबैतिर मजाले हामीले मुस्नुपर्ने हुन्छ। घिउलाई चाहिँ सबैतिर पुर्याउनु पर्ने हुन्छ। घिउ लगाएर हामीले लगातार 3 मिनेट यसरी मुस्नुपर्ने हुन्छ। हेर्नुहोस् त कति सफ्ट भएको छ। यस्तै सफ्ट हुनुपर्छ। अब यसलाई चाहिँ हामीले यसो गर्दै थिच्दै घुमाउनु पर्ने हुन्छ। घुमाएर चाहिँ यस्तो हुन्छ। अब यसलाई चाहिँ यस्तो बनाएर यो भाग चाहिँ हामीले हल्का पिठो छर्केर यहाँनिर हामीले यहाँ राखिदिनु पर्ने हुन्छ यसलाई। अब यसलाई चाहिँ हामीले 30 मिनेटसम्म चाहिँ सफ्ट कपडाले हल्का चिसो बनाएर यसलाई हामीले ढाकिदिनु पर्ने हुन्छ। यसरी 30 मिनेट भइसकेको छ। यस्तो भइसकेको छ। अब यसलाई हामीले फेरि मजाले मिच्नु पर्ने हुन्छ। यस्तो गरेर मिच्ने यसलाई चाहिँ अब चाहिँ हामीले यसलाई मजाले प्रेस दिनुपर्ने हुन्छ। मजाले थिच्नुपर्ने हुन्छ। अब यसलाई फेरि अघिको जस्तै यसो गरेर रोल गर्ने। मजाले थिच्दै हेर्नुहोस् त यस्तो भइसकेको छ। अब यसलाई फेरि हामीले 30 मिनेट फेरि हामीले यसलाई कभर गरेर राख्नुपर्ने हुन्छ। 30 मिनेट जति फेरि मिनेट भइसकेको छ। हेर्नुहोस् त कति मजाले फुलिसकेको छ। हेर्नुहोस् त यस्तो भइसकेको छ। अब यसलाई चाहिँ हामी यसरी बिस्तारै झिक्ने। तल हल्का गिलो भएको छ यसको। यसलाई चाहिँ हल्का पिठो छर्किने। हल्का गिलो भएको छ। त्यस्तो धेरै पिठो पनि हाल्नुहुन्न। यसलाई चाहिँ हामीले राखेर हल्का सेप जस्तो दिने मात्र हो। हल्का थिच्नु चाहिँ हुन्न। अनि हल्का हामीले माथिबाट हल्का छिटो यस्तो मात्रै गर्ने हो, हल्का मात्रामा, किनभने नलागोस् भन्ने मात्र हो। यति गरेर हामीले अब बेल्नुपर्ने हुन्छ। हल्का मात्रामा। हेर्नुहोस् त कति मजाले फुलिएको छ। हामीले धेरै पातलो पनि बनाउनुहुन्न। यसलाई चाहिँ हामीले हल्का बाक्लो राख्नुपर्ने हुन्छ। हेर्नुहोस् त यतिको भएको छ। यो साइडमा अलिकति बाक्लो भएछ। यतिको बनाउनु पर्ने हुन्छ हामीले। मसँग चाहिँ यस्तो छ, म यो युज गर्छु। तपाईहरुसँग जस्तो छ तपाईहरुले त्यस्तै युज गर्न सक्नुहुन्छ। हेर्नुहोस् त यस्तो निक्लिन्छ। तपाईहरुसँग अब नर्मल केही बल
बलहरू छ भने त्यस्तोले पनि काट्न सक्नुहुन्छ तपाईहरुले। यो चाहिँ यस्तो सेप भएको छ। 10 मिनेट भइसकेको छ। हेर्नुस् त यतिको फुलिएको छ। अब यसलाई म फ्राई गर्दैछु। म चाहिँ यहाँनिर अब फ्राई गर्नको लागि तेल रेडी गर्दैछु। हामीले कतिसम्म डोनट चोबिन्छ भनेर विचार गर्नुपर्ने हुन्छ, त्यही अनुसारले तेल हाल्नुपर्ने हुन्छ। म चाहिँ तेल त तल लागेको छु। अब तेल तातिसकेको छ। तेल तातिसकेपछि हामीले आगोलाई मिडियममा लानुपर्ने हुन्छ। तेल तातिसकेको छ। म डोनट हाल्दैछु। लो आगोमा पाक्दैछ। हेर्नु त कति मजाले फुलेको छ। अब हाम्रो डोनट रेडी भएको छ। तपाईहरुलाई यहाँनिर पेपर राख्न मनपर्छ भने पेपर पनि राख्न सक्नुहुन्छ। डोनट रेडी। हेर्नु त कति यमी यमी। डोनट यमी यमी भएको छ।